the diverse uses of domesticated horses is being presented. यस्तै दोस्रो पंक्तिमा सामान ओसार पसारमा घोडाहरूको प्रयोग सम्बन्धी झलक प्रस्तुत भइरहेको छ। The use of horses for carrying goods is being showcased. तेस्रो पंक्तिमा घोडालाई मानव जातिले यात्रा गर्ने साधनका रूपमा प्रयोग गर्न थालेको जनाउँदिने झलक मञ्चको अगाडि प्रस्तुत भइरहेको छ। Similarly, the use of horses as a mode of transportation during travel is being presented. यसैगरी कृषि प्रयोजनका लागि घोडाको उपयोग सम्बन्धी झलक यति बेला मञ्चको अगाडि प्रस्तुत भइरहेको छ। A demonstration highlighting the role of horses in agriculture is marching in front of the dais. अहिले मञ्चको अग्रभागमा शिकारका क्रममा घोडाको प्रयोग सम्बन्धी झलक प्रस्तुत भइरहेको छ। A display on the use of horses in hunting is being showcased. यस्तै अहिले मञ्चको अगाडि लडाईँका क्रममा हतियार तथा तोपसहित घोडाहरूको प्रयोग गरिएको कालखण्ड झल्काउने प्रस्तुति आइपुगेको छ। In front of the dais, a horse equipped with weaponry as used in warfare is advancing forward. प्रदर्शनीकै क्रममा राजकीय सभा तथा समारोहहरूमा घोडाको प्रयोग सम्बन्धी झलक यति बेला मञ्चको अगाडि प्रस्तुत भइरहेको छ। Likewise, a demonstration on the use of horses in royal assemblies and ceremonies is being presented. प्रदर्शनीको अन्तिम पंक्तिमा खेलकुद गतिविधिमा घोडाको भूमिका झल्काउने प्रदर्शन यति बेला मञ्चको अगाडि आइपुगेको छ। Lastly, a display on the role of horses in sports and athletic activities is being showcased. The winner is Private Om Bahadur Pariyar. अब चौथो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही आशिष परियार, सिपाही महेश कार्की, सिपाही मिनप्रसाद सुवेदी र सिपाही सुन्दर तामाङ। We now have the 4th feet charger horse race. अब cavalry drill ride dog कला प्रदर्शन हुनेछ। The moon of Chaitra was originated to commemorate the victory over a demon named Kurumapa, who once terrorized the city by preying on children. It is believed that the thundering hooves of galloping horses during Kurizatra are said to suppress its spirit, preventing its resurgence. This tradition is still upheld by Nepal Cavalry with the motto Speed, Devotion and Service. The Colonel Commandant of Nepal Cavalry is Brigadier General Kiran Kesi and the Commanding Officer is Lieutenant Colonel Vinod Rizal. विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द राइट पास्टका क्रममा यति बेला भैरव वाहन गोल्मको टोली मञ्चको अग्रभागमा आइपुगेको छ।
सेवा अस्माकम धर्म आदर्श वाक्य रहेको श्री भैरव वाहन गुल्मको स्थापना विक्रम सम्वत 1940 मा भएको थियो भने हाल यस गुल्मका गुल्मपति सेनानी श्री लेनिन रोक्का मगर हुनुहुन्छ। In France, विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द, अब सम्माननीय राष्ट्रपतिज्यूमा श्रीमान प्रधान सेनापतिज्यूबाट कार्यक्रम पुस्तिका जाहेर हुनेछ। the Chief of the Army Staff will now present the program booklet to the Right Honorable President. सैनिक वंश टुँडिखेलमा मनाइने यस घोडेजात्रा समारोह र आजकै दिन जीवित देवी कुमारीको उपस्थितिमा मनाइने पाहाँचहे जात्रा भद्रकालीमा हुने पूजाको प्राचीन समयदेखि विशेष सम्बन्ध छ। काठमाडौँ उपत्यकामा नेवार समुदायहरूको घोडेजात्राको दिन पर्ने पाहाँचहेको जात्राको अवसरमा श्री शार्दुलजङ गुल्माको उपस्थितिमा घोडेजात्रा समारोह 2081 का प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलज्यूको आगमन।
flower. सहभागी डगहरूले कमल फुलको आकृति बनाएका छन्। And the dogs has formed the lotus-shaped formation. अब सहभागी डगहरूबाट एक्सन रिल प्रस्तुत हुनेछ, जसमा ह्यान्डलरले अख्तियार गरेको पोजिसन डगहरूले पनि अख्तियार गर्नेछन्। Now the dogs will be showcasing action drills synchronized with their handlers. घोडसवारहरूले यति बेला गेटको आकृति निर्माण गरेका छन्। At this moment, the riders has formed the formation of gate. यति बेला घोडसवारहरूले एक्सको आकृति बनाइरहेका छन्। Meanwhile, the riders has formed the pattern of X shape. अब प्रस्तुत हुँदैछ लान्सेट पिक। पहिलो सवार हुनुहुन्छ जमदार शेषराज।
नवौं सवार हुनुहुन्छ पियुष योगराज विष्ट घोडा रोबेरी। 9th participant is Lance. र जीवित देवी कुमारीबाट समेत एघारौं सवार हुनुहुन्छ सिपाही अरुण थापा घोडा प्रिन्स। 11th participant is Private Arun Thapa, Astride Prince. Distinguished guests, ladies and gentlemen, at the end of today's ceremony, the chief guest, the Right Honorable President and the Supreme Commander of the Nepali Army, Mr. Ramchandra Paudel, will award to the winners of show jump and tent making. दोस्रो सवार हुनुहुन्छ सिपाही लक्ष्मण रावल। The next rider is Private Lakshman Raval. विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, हरेक वर्ष चैत्र कृष्ण औँसीको दिनमा मनाइने यस घोडेजात्रा पर्व गुरुमापा नाम गरेको राक्षससँग सम्बन्धित रहेको ऐतिहासिक कथन छ। उक्त राक्षस फेरि जागा भई सहरका बालबालिकाहरूलाई अनिष्ट दोस्रो सवार हुनुहुन्छ जमदार शेषराज खड्का। The next participant is Warrant Officer Class 2, Sheshraj Khadka. यसैगरी ग्रुप बी का प्रतिस्पर्धी सवारहरू हुनुहुन्छ सिपाही लक्ष्मण रावल, सिपाही निर्मल विक र सिपाही महेश कार्की। र ग्रुप सी का प्रतिस्पर्धी सवारहरू हुनुहुन्छ जमदार सूर्यबहादुर लम्साल, पियुष विक्रम खड्का र सिपाही राजकुमार थारू।
अब ब्यारल रेसिङ तथा डगहरूद्वारा विशेष जम्प र डोरीमा हिँड्ने कला प्रदर्शन हुनेछ। We now have barrel racing along with various demonstration by military dogs. मञ्चको पूर्वतर्फ सञ्चालन हुन गइरहेको ब्यारल रेसिङ एक सिपाही सुरेश चौधरी। अब मञ्चको मध्यभागमा भैरवाहन गुल्मको लेब्राडो डग केलीद्वारा फुलको गुच्छाबाट स्वागत हुनेछ भने ककर स्प्यानियल डगहरू अबिउ र पल्टीबाट अतिथिज्यूहरूलाई सलाम हुनेछ। In the center of the stage, Labrador dog Kelly will be presenting the flowers, whereas the dogs Cocker. दशौं सवार हुनुहुन्छ सिपाही लक्ष्मण रावल घोडा ह्याप्पी। 10th part in today's ceremony, 21 riders of Nepal cavalry will form patrons such as Flower, Gate, Axip, Swastik and Hersu. It is led by Warrant Officer Class 1 Ramji Katil Chetri. यसैगरी मञ्चको मध्यभागमा डगहरूद्वारा विभिन्न कला प्रदर्शन हुनेछ। Likewise, various artistic performances by the military dogs will take place at the center of the ground. चौथो सवार हुनुहुन्छ जमदार रामहरि खड्का घोडा कुबेर। सातौं सवार हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी घोडा कलिङ्गा। 7th participant is Sergeant Ramkrishna Adhikari astride Kalinga. यति बेला डगहरूले जम्पिङ स्किल प्रस्तुत गरिरहेका छन्। At this moment, dogs are showcasing their jumping skills. यति बेला घोडसवारहरूले स्वस्तिक चिन्हको आकृति बनाएका छन्। Meanwhile, the riders has formed the formation of swastik.
सैनिक डक खोला अन्तर्गत अहिले ह्यान्डलर ग्राउन्डको बीच भागमा अकस्मात घाइते भएर लडेको छ। डक क्यास्परले ह्यान्डलरलाई पम्प गर्दै आत्तिएर ह्यान्डलर बिरामी भएको इसारा शत्रुको फायरबाट कम क्षति होस् भनेर सानो टार्गेट बनाउनका लागि सवारले घोडालाई जमिनमा लडाउने गरेको पाइन्छ। यसका कमान्डर प्युट विक्रम खड्का हुनुहुन्छ भने सवारहरू सिपाही राजकुमार थारू, सिपाही निर्मल विक र सिपाही आशिष परियार हुनुहुन्छ। In this drill, riders will make their horses lie down. Historically, in the 18th century, riders used this technique to allow horses to rest briefly while delivering mail and newspapers. Also used to hide from the enemies during firing and battlefields, narrowing the target area. The commander is Lance Corporal Bikram Khadka. विशिष्ट अतिथिगण यसैगरी पाँचौं सवार हुनुहुन्छ जमदार खिलध्वज खड्का घोडा ग्लोरियस। Fifth participant is Warrant Officer Class 2 Khildos Khadka.
टेन्ट पेगिङ अन्तर्गत अब प्रस्तुत हुँदैछ क्रस टेन्ट पेगिङ। सवारहरू अब प्रस्तुत हुँदैछ भल्टिङ। यो खेलमा सवारले घोडामाथि विभिन्न कला देखाउनुका साथै दौडिरहेको घोडामा चढ्ने र ओर्लने कला प्रस्तुत गर्नेछन्। अब प्रस्तुत हुँदैछ हर्स रिले रेस, जहाँ मानव सभ्यताको विकास सँगसँगै घोडाको प्रयोगका झलकहरू प्रस्तुत गरिँदैछ। मानिसले घोडालाई कृषि, परिवहन, लडाईँ, सेरेमोनियल लगायत विभिन्न खेलहरूमा प्रयोग गर्दै आइरहेको हुँदा यसले मानिस र घोडा बीचको सम्बन्धलाई थप प्रगाढ बनाएको छ, जसको झलक अब मञ्चको अग्रभागमा प्रस्तुत हुनेछ। I would like to draw your attention to the eastern section of the stage, where a demonstration showcasing the historical use of horses will take place. The ride past. को चार्जर घोडा दौडमा सिपाही कमल बेलबासे दोस्रो र सिपाही नवीन सम्माहाम्पे प्रथम हुनुभएको छ। In the third feat charger horse race, the second position is secured by Private Kamal Bilbasi and the winner is Private Naveen Sambamfe. Ride Abhichandra. दोस्रो सवार हुनुहुन्छ प्रमुख सुबेदार जगदीश घिसिङ घोडा सनसाइन। Second. तेस्रो सवार हुनुहुन्छ सुबेदार लालबहादुर कुँवर घोडा सायर। कुमारी घरबाट यस सैनिक मञ्च टुँडिखेलको पश्चिमतर्फ रहेको नेपाल वायुसेना निगमको 5औं तलामा रहेको आँखीजाल भएको प्रयास भइरहेको छ। Guard dogs are trained to attack threats, alert security personnel, and counter potential criminals or intruders.
Here, two German seafoods, Manna and Barber, are showcasing their attack drills. अब 4 चरणमा चार्जर घोडा दौड प्रस्तुत हुँदैछ। यस रेस मैदानको पश्चिम तर्फबाट सुरु भई पूर्व र यस स्पर्धाका अन्तिम सवार हुनुहुन्छ गैर सैनिक सहभागी हुने बेहोरा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा सविनय निवेदन गर्दै श्रद्धा भक्ति प्रकट गरिदिनु हुन। Nepal Airlines Corporations, located in the west of the ground. In honor of this sacred moment, I humbly request everyone to pay their respects with devotion. विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द, अब आजको घोडेजात्रा समारोह 2081 शुभारम्भ हुँदैछ। यस समारोहमा महिला 19 र पुरुष 200 गरी जम्मा 219 सकल दर्जाका The handler has been suddenly fallen on the ground. Dog Casper is trying to revive the handler and signaling others for help, while the dog Kelly had soaked the handkerchief and trying to provide first aid. वातावरण जताभावी फोहोर गर्न हुँदैन भन्ने ज्ञान डगहरूमा पनि रहेकाले वातावरणलाई स्वच्छ र सफा राख्नुपर्छ भन्ने सन्देशका साथ यति बेला डगहरूले फोहोर मैला टिपी डस्टबिनमा राख्ने क्रम जारी छ। In an effort to convey message of maintaining clean and hygienic environment, the dogs are actively picking up waste and disposing it in dustbin. विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द, ग्राउन्डको मध्यभागमा गार्ड डगबाट सुट अट्याक हुनेछ। Distinguished guests, ladies and gentlemen, in the center of the ground, a guard dog attack demonstration will take place. डगहरूको हमला र डरलाग्दो स्वभावलाई सदुपयोग गरी अपराधी, हतियारधारी वा कुनै पनि व्यक्तिको आकस्मिक उपस्थितिको प्रतिकार गर्न वा सूचना दिनको लागि गार्ड डगको प्रयोग गरिन्छ। यस Guests, ladies and gentlemen, in today's ceremony, a total of 219 personnel, including 19 women and 200 men, along with 75. सिपाही सन्तोष भण्डारी र सिपाही नवीन सम्माहाम्फे। We now have the third feed charger horse race. भर्खरै सम्पन्न दोस्रो The dogs are welcoming the guest with greetings. केही बेर अघि सम्पन्न सो जम्पमा सिपाही अरुण थापा दोस्रो र अमलदार परशुराम बुढा मगर प्रथम हुनुभएको छ। In this show jump, the second position is secured by Private Arun Thapa and the winner is Corporal Parshuram Budamagar. उपस्थित विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ पोनी ले डाउन ड्रिल। We now दोस्रो सवार हुनुहुन्छ सिपाही सुरेश चौधरी। The next rider is Private Suresh Chaudhary. The horse is in motion.
भल्टिङमा भाग लिने सवारहरू हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी, सिपाही ओमबहादुर परियार, सिपाही मिनप्रसाद सुवेदी, सिपाही सुभाष डाँगी, सिपाही अभिषेक थारू, सिपाही लोकेन्द्र बहादुर छेत्री, सिपाही केशव दवाडी र सिपाही राजेश कुमार मोची। अब प्रस्तुत हुँदैछ 6 बार तथा रिन फ्री जम्प। घोडचढी तालिम प्राप्त महिला सैनिकहरूले यस मञ्चको मध्यभागमा समान दूरी र विभिन्न उचाइमा राखिएका 6वटा बाधाहरूलाई While in front of these steeds, Cocker Spaniel dogs are showcasing rope walking skill. During military operations, dogs are trained to walk on ropes to help them effortlessly and navigate any potential obstacles they may encounter. अब प्रस्तुत हुँदैछ रिङ एन्ड लान्स पेग र सोर्ड एन्ड वाटरमेलन पेग। We now have ring and lance peg along with sword and watermelon peg. रिङ एन्ड लान्समा सवारले पोलमा झुन्ड्याएर यसैगरी अब प्रस्तुत हुने 10 पेगिङ ग्रुप फाइलमा सवारहरू हुनुहुन्छ जमदार शेषराज खड्का, अमलदार परशुराम बुढामगर, सिपाही लक्ष्मण रावल र सिपाही सरोज केसी। In the ran free zone, many Christian trainees will perform obstacle jumps. सवारहरू हुनुहुन्छ सिपाही प्रमिला खड्का, पिउट उषा देवकोटा, सिपाही भूमिका राई, कार्यहुता सबिन कुमार पोखरेल, सिपाही अरुण थापा र सिपाही योगराज विष्ट। कृष्ण अधिकारी, सिपाही सुरेश चौधरी र सिपाही असल भण्डारी। Barrel racing is a fast-paced rodeo event that teaches the horse agility and the rider's equestrian skills. The rider who completes a triangular course around 3 barrels in the shortest time possible will win. यसैगरी मञ्चको अगाडि ककर स्पेनियल डगहरूद्वारा डोरीमा हिँड्ने कला प्रदर्शन हुँदैछ। सैनिक कारबाहीका दौरान आइपर्ने सम्भावित बाधाहरूलाई डगले सजिलैसँग पार गर्नका लागि डोरीमा हिँड्ने अभ्यास गराइन्छ। अब प्रस्तुत हुँदैछ लान्स, सुइरो र क्रिज। पहिलो सवार हुनुहुन्छ सिपाही सन्तोष भण्डारी। We now have lance, crease and peak demonstration. The first rider is Private Santosh Bhandari. सज्जनवृन्द, केही बेर अघि सम्पन्न 10 पेगिङ तर्फ दोस्रो हुनुभएको छ सिपाही लक्ष्मण रावल र प्रथम हुनुभएको छ जमदार शेषराज खड्का। In the 10th pegging, the second position is secured by Private Lakshman Rawal and the winner is
विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ हङ्गेरियन पोस्ट, जसमा सवारले एकैपटक दुईवटा घोडामाथि उभिएर सन्तुलन कायम गरी सवार गर्नेछन्। सिपाही अभिषेक थारू र सिपाही रमेश गिरी। यसैगरी ग्राउन्डको मध्यभागमा लेब्राडोर र ककर स्पेनियल डगहरूबाट बाधा पार कलाको प्रदर्शन हुनेछ। अपरेसनल तथा विभिन्न प्रकोपका दौरान आइपर्ने सम्भावित बाधाहरूलाई सजिलैसँग पार गर्नका लागि डगहरूलाई बाधा पार अभ्यास गराइन्छ। At the center of the ground, Labrador and Cocker Spaniel dogs are demonstrating their obstacle crossing skills. Here, the trained dogs are र सो जम्पमा प्रथम हुनुभएको छ अमलदार परशुराम बुढा मगर। and the winner of So Jump is Corporal Parsuram Budamagar. यसैगरी टेन्ट पेकिङमा दोस्रो हुनुभएको छ सिपाही लक्ष्मण रावल। Likewise, in tent pegging, विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द, यससँगै हामी घोडेजात्रा समारोह 2081 को अन्त्यमा आइपुगेका छौँ। आफ्नो अमूल्य समय दिएर यस समारोहलाई विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द, अब चेजिङ हर्स रेस तथा डगबाट parties and effectiveness in overcoming barriers during military operations. विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द, घोडेजात्रा समारोहको अन्तिम प्रस्तुतिका रूपमा अब फायर जम्प प्रस्तुत हुँदैछ। Distinguished guests, ladies and gentlemen, noise dog possess a flexibility and high operational capabilities, enabling them to overcome various obstacles with ease during military attacks. र टेन्ट पेगिङमा प्रथम हुनुभएको छ जमदार शेषराज खड्का। The winner of tent pegging is Warrant Officer Class 2 Sesraj Khadka.
पुरस्कार वितरणको अन्त्यमा यस घोडेजात्रा समारोहको सोजममा सहभागी हुनुभएका पूर्वक अवलोकन गरिदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाली सेनाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद। Distinguished guests of Nepali Army, we extend our heartfelt gratitude to all the distinguished guests for their gracious presence here today. Thank you.